कुनै समय यो आँगनमा केटाकेटीहरूको हाँसो, परेवाको घुरघुर आवाज, मानिसहरूको चहलपहल, मेलापातको धुनले गुन्जायमान हुने गर्थ्यो। तर आज यहाँ केवल एउटा गहिरो र बिजाउने सन्नाट छ। गाउँहरू रित्तिँदैछन्, घरहरू एकाएक बन्द हुँदैछन्। नेपालका सुन्दर पहाडी गाउँहरू आज सुनसान मोडमा उभिएका छन्। गुणस्तरीय शिक्षा, स्वास्थ्य, विकास र आधुनिकताको खोजीमा हाम्रा गाउँका प्रत्येक ढोकामा एउटा एउटा ताल्चा झुन्डिएको छ। जुन माटोले पुस्तौँदेखि अन्न दियो, भोक मेटायो, आज यही धरती युवा शक्तिको अभावमा बाँझो र उजाड बनेको छ। छोराछोरीहरू सहर पसे, कति विदेशी नाति नातिनाहरू सहरमा गएर बोर्डिङ स्कुल भर्ना भए। तर यो गाउँमा बाँकी छन् त केवल बुढेसकालले थाकेका शरीरहरू। सहरको त्यो कोलाहल, प्रदूषण भन्दा गाउँको यो माटो, शान्ति नै हाम्रो असली पहिचान हो। बसाइसराई कसैको रहर होला त कसैको बाध्यता। आधुनिक नेपालको यो यस्तो एउटा तितो यथार्थ हो। आजभोलि गाउँमा मर्दा पर्दा युवाहरूको अभाव खड्किन थालेको छ। आधुनिकताको नाममा गाउँघरको हाम्रो कला, संस्कृति, परम्परा लोप हुँदै जान थालेको छ। हजुरहरूलाई यो रित्तिँदै गरेको गाउँको भिडियो कस्तो लाग्यो त? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। ओके, बाई बाई।